नमस्कार, यहाँहरु सबैजनालाई स्वागत छ सारस्वत.com युट्युब च्यानलमा। आज हजुरहरुलाई हामी बुढानीगुडा नगरपालिका देवा निवास नजिकै रहेको बंगलो घरको भिजिट गर्न गइरहेको छौँ, जुन हाम्रो फिल्डमा 5 आना, हाम्रो पेपरमा 4.75 आना रहेको छ। यो हाम्रो साउथ फेसिङ रहेको छ। सिधै अब हजुरलाई हामी गेटभित्र प्रवेश गराउँदैछौँ। भित्र प्रवेश गर्न साथ हजुरले अगाडि सानो ग्रिन गार्डन एरिया देख्न सक्नुहुन्छ भने यहाँ दुईवटा गाडीहरू छ, एउटा ठुलो गाडीसँगै एउटा सानो गाडी। यो साइडपट्टि पनि पुरै ग्रिन गार्डन एरिया राख्नु भएको छ। बाहिर ढोका डिजाइन एकदम आकर्षक देख्नुहुन्छ। अब सिधै हजुरलाई हामी भित्र प्रवेश गराउँछौँ। भित्र प्रवेश गर्न साथ हजुरले यहाँ देख्नुहुन्छ फराकिलो लिभिङ एरिया, सँगै अगाडिपट्टि किचन छ भने हजुरले देख्न सक्नुहुन्छ। फल सिलिङ राम्रो डिजाइन गरेर काम गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो किचनसँगै पछाडि निस्किने डोर छ, सँगै पछाडि हजुरले इनार देख्न सक्नुहुन्छ। यो किचनको भाग हो, मोडुलर किचन रहनेछ, किचनको भाग काम बाँकी छ। सँगै यतापट्टि हाम्रो यो पुरै लिभिङ एरिया भयो। सँगै यतापट्टि हाम्रो यो कमन बाथरुम, टोयलेट बाथरुम ग्राउन्ड फ्लोरको लागि। यतापट्टि हाम्रो एउटा गेस्ट रुम रहेको छ, जहाँ कलरको काम भइराखेको छ अहिले। उज्यालो कलर राउन्ड भएको छ उहाँहरूले। यो हाम्रो दक्षिण मोडाको घर छ, मजाले घाम लाग्छ दिनभरि। अब हामी हजुरलाई फर्स्ट फ्लोर लग्दैछौँ, भरङ हजुरले देख्न सक्नुहुन्छ युज गरिएको छ पुरै। हामी फर्स्ट फ्लोर आएसँगै यहाँ फ्यामिली लिभिङ एरिया देख्न सक्नुहुन्छ, जहाँ लाइटिङको पोइन्टहरू साथै फल सिलिङ एकदम राम्रो डिजाइन गर्नुभएको छ। लिभिङसँगै अगाडिपट्टि यहाँ हाम्रो कमन टोयलेट बाथरुम देख्न सक्नुहुन्छ। फर्स्ट फ्लोरको लागि भने यो साइडमा हाम्रो बेडरुम छ, जुन मास्टर बेडरुम। बेडरुमसँगै अगाडि हाम्रो बाथरुम, अहिले लक गरिएको छ बाथरुम भने। यहाँ हाम्रो एट्याच क्लोजेट दराज सेट गर्न बाँकी छ। सँगै हामी यता बेडरुम जाँदैछौँ, अर्को बेडरुम फराकिलो देख्न सक्नुहुन्छ हजुरले बेडरुम। सँगै यतापट्टि अब लिभिङ हुँदै हामी अर्को बेडरुममा जाँदैछौँ, जुन हाम्रो फर्स्ट फ्लोरमा हजुरले तिनवटा बेडरुमसँगै एउटा फ्यामिली लिभिङ एरिया देख्नुभयो। कलर काम भइरहेको छ अहिले। अब हामी हजुरलाई सेकेन्ड फ्लोर भिजिट गर्न लगिरहेको छौँ। र हाम्रो बाहिर एक्जिट डोर भयो, बाहिर छतमा निस्किन। यतापट्टि हाम्रो एउटा टोयलेट बाथरुम छ सेकेन्ड फ्लोरको लागि। यतापट्टि हाम्रो यसलाई पूजा रुम बनाउन सकिन्छ, पूजा स्टोर पनि। यतापट्टि हाम्रो एउटा वासिङ रुम छ, जुन अहिले लक गरिएको छ यो रुम चाहिँ, भित्र सामानहरू स्टोर गर्नुभएको छ। यतापट्टि एउटा सानो स्पेस देखिन्छ, एउटा रुम भनौँ, यो पनि सानो खालको छ। सँगै अब हजुरलाई हामी बाहिर कोसी भिजिट गर्न लग्दैछौँ। एकदम राम्रो डिजाइन गर्नुभएको छ, कलरिङ हरेक कुरा एकदम उज्यालो देख्न सक्नुहुन्छ। अब यहाँ टफन ग्लास रहनेछ यो माथि, जुन टफनको कामहरू बाँकी छ। लगभग घरहरू घर सम्पन्न हुन लागिसकेको छ, केही कामहरू सामान्य बाँकी छ। अहिले हामी टपमा आएको छौँ, जहाँ हजुरले पानी ट्याङ्की साथै सोलर फिट गर्न बाँकी नै छ। घर एकदम राम्रो छ, देवा निवास नजिकै ठ्याक्कै माथि हाइटमा छ साउथ फेसको। हजुर भिजिट गर्न चाहनुहुन्छ भने हामीलाई एनी टाइम सम्पर्क गर्न सक्नुहुन्छ।